लिडरसिप को धेरै आवश्यकता छ हाम्रो डिस्ट्रिक्टमा। त्यसैको लागि यो लिडरसिप ट्रेनिङको परिवर्तनमा हाम्रो दाइ राखेका छौँ र हामी टाइम टु टाइम ट्रेनिङको प्रोग्राम टाइम टु टाइम गराइराखेका छौँ र यो स्पेसली लिडरसिप ट्रेनिङको व्यवस्था हामी गरिरहेका छौँ। कुरा पनि हामी रोटरीमा कुरा कलेक्टिभ विजडम एकजनाको मात्रै हो होइन, हाउ टु मेक युज अफ कलेक्टिभ विजडम के मात्र भन्दाखेरि आजको लर्निङ अब्जेक्टिभ्स लिडरसिप स्किल्स डिस्ट्रिक्ट लेभलको अनि अर्को मोटिभेसन स्किल्स वी नो भेरी वेल नमस्कार, म सन्तोष रिजाल। नमस्कार, सबैभन्दा पहिला विश्व अवार्ड मेरी हेप्पी न्यू इयर। दुई टाइपमा स्किल चाहिन्छ लिडरसिप स्किल, अब यहाँ जस्तो सोधौँ मेरो आफ्नो अनुभवबाट वाट आर द कमन स्किल्स दुई टाइममा काम लाग्ने स्किल टु मोटिभेट पिपल आफ्नो स्टाफलाई आफ्नो मेम्बरलाई हाउ यु मोटिभेट भन्ने कुरा। त्यसमा बी बाई एक्जाम्पल मैले भन्नुभयो एकताले मोटिभेसन लिने त्यसैले यो चाहिँ नि रोटिनमा एउटा राम्रो के छ भने अल दी स्लाइड्स आर देयर यो फर्स्ट सेसन यो लिडरसिप र मोटिभेसन स्किल्सको लागि मैले स्लाइडहरू डाउनलोड गरेँ। मैले यसमा के पनि थप्या छ डेलिगेसनको कुरा आयो अर्गनाइजेसनको कुरा आयो प्रोभाइडेड डिरेक्सन एन्ड गाइडेन्स डिरेक्सन एन्ड गाइडेन्स र यो सुन्द फेसिलिटेट दिस इज स्किल रिक्वायर विच इज कमन रेगुलेसन दिन रोटिनमा प्रश्न आएका इज्जत भयो रेकगनाइजेसन के अनि सोसियल एक्टिभिटी गर्ने टाइम छ दाँतमा पनि टाइम छ तपाईँलाई नुहाउने टाइम छ तर अलिकति सोसाइटीको लागि टाइम किन छैन त्यहीमा डिपेन्ड हुन्छ। सर्भिसलाई भन्छौँ हामी सेवालाई आएर र उनीहरूको के भन्छ भने तपाईँले दिने भने कसले दिन्छ भने जोसँग हुन्छ हामीसँग अलिकति जे छ पैसै नाप्नुको कुरो होइन हामीसँग एक्सपर्टिज छ हामी एक्सपर्टिज दिन्छौँ काम दिन्छ त्यसको लागि हामीसँग समय छ समय दिन्छौँ अथवा हामीसँग पैसा छ भने पैसा दिन्छौँ। त्यस कारण यो दिनै लागि आएको हो र दिनुपर्छ भन्ने कुरो चाहिँ अलिकति त्यो भयो भने पनि सायद रोटरी हामी नोकरी ट्राई गर्छौँ बेसिकली प्रतिबद्ध सुरु भयो रेस्पेक्टेड म क्लोज स्टार्ट ओन्ली 365 डे टु होम कमिङ कङ्ग्रेचुलेसन फ्रम ए प्राउड फर्स्ट फ्यामिली योर चिल्ड्रेन एट होम यो विशेष पाउँदाखेरि सो ह्याप्पी यी एक्सप्रेस द्याट मलाई चाहिँ रोटी इन्टरनेसनलको प्रेसिडेन्ट भएको मात्र पनि उठिएन तर छोराछोरीहरूले यो विशेष पठाउँदाखेरि अब सो ह्याप्पी कति कुराहरू डिस्ट्रिक्ट कन्फरेन्सको कमिटी अहिले हामी डिस्ट्रिक्ट कन्फरेन्सको लागि आएर छौँ डिस्ट्रिक्ट कन्फरेन्सको कमिटी नै भएन डिस्ट्रिक्ट कन्फरेन्स कसरी हुन्छ हटाउनु भन्दा पनि बढाउनु चाहिँ सकिन्छ रोटीको लिडरसिप इन्टायरली डिफ्रेन्ट फ्रम द सेभर थिङ्स त्यसमा त लिडरसिप दिनु भनेको त भनेको सेवा गर्ने भावनाबाट आउने त्यस कारण त्यसमा झगडा गरेर आउने यस्तो किसिमको चाहिँ द्याट्स वाइ आई वी अल ह्याभ टु बियर इन माइन्ड द्याट इलेक्सन इज अ टोटली अनडिजायर जस्तै पेड सेक्सप्याटर्न गऱ्यो रिक्वायर मिडियो लाइन गऱ्यो जस्तो धेरै मिलेको र नेपालमा हामीले के गर्छौँ भने मिटिङ फर्स्ट त्यस्तै ट्रेनिङ सेमिनार सर्भिस प्रोजेक्टमा हामी चाहिँ वान अफ हाफ विच इज इन्टरनेसनल प्रोजेक्ट हामी चाहिँ उद्योग गरेको सो सबै जो चाहिँ हामीले जुन सो वी आर ट्राइङ टु लर्न हाउ बेस्ट वी डु सच प्रोजेक्ट इन्टरनेसनल प्रोजेक्ट के बेनिफिट ल्याउँछ हेल्प्स कम्युनिटी लिड द लिड्स टु अल गोइङ रिलेसनसिप जस्तो ग्रुप सँगै चेन्ज हाम्रो अहिले पनि मैले हामी जति प्रोजेक्टहरू गरिरहेको छौँ त्यसबाट हाम्रो डिस्ट्रिक्ट गभर्नरहरू अरू डिस्ट्रिक्ट गभर्नरहरू हाम्रो कसरी हामीलाई रेकमेन्डेसन रोटरी फाउन्डेसनमा त्यति बेला हामीले के गर्नु सक्छौँ भन्दाखेरि स्कुल बिल्डिङ
प्रब्लम युनिसेफ जस्तो त्यो कुनै अरु संस्थाले हामी दिन सक्छ र त्यो भर्ने चाहिँ काम चाहिँ रोटी फाउन्डेसनले गर्न सक्छ दिस इज बेन्चेस यो कम्प्युटर रिडिङ मटेरियल खालि द ओन्ली डिफिकल्ट पार्ट इन द्याट इज गेटिङ कस्टम क्लियर नथिङ एल्स यो चाहिँ locally your individual Rotary club or groups of Rotary clubs in UK they have started this. When you see you very when you involve you understand this formula apply in the Rotary very well unless you involve in service project you won't understand what Rotary ma bhanne chahuncha Rotary ko member bhiske pachi Rotary ko club ko member ma kyo u Rotary bhanne ko nimitta usle service project ma member hunai parcha त्यस कारणले किनभने रोटी भइसकेपछि भनौँ न नेपाल जस्तो ठाउँमा हामीले सेवा गर्ने भनेको आफ्नो छिमेकी आफ्नो गाउँ गाउँघरमा सेवा गर्ने किसिम गर्छौँ तर यी चाहिँ एभ्री रोटे अल्सो ह्याभ टु इन्भल्भ इन सर्भिस प्रोजेक्ट इन्टरनेसनलको प्रोग्राममा चन्दा दिने पनि त्यहाँतिर त्यो होइन त्यस कारणले रोटी इन्टरनेसनलको प्रोग्राममा यु ह्याभ टु बियर द यु ह्याभ टु सेयर द एक्सपिरियन्स त्यो उनीहरू आउँदाखेरि चाहिँ धेरै जसो उनीहरूलाई हामीले देखाउँ आफ्नो कल्चर कल्चरबाट दिएलाई होमवर्क उनीहरूलाई खास हुनु पनि भोकेसनमा पनि देखाउँछ हामीलाई त यो तिनवटाले रोटा इन्ट्राको अर्को इट्स अ न्यू मोडल टु सपोर्ट डिस्ट्रिक्ट एन्ड क्लब लेभल इन अब अहिलेको रोटे फाउन्डेसनको जुन मोडल छ त्यसबाट पनि यही काम गर्ने तर दिस इज अ न्यू मोडल अब नयाँ मोडल त्यसलाई चाहिँ अब कसरी गरिरहेको छ भन्दाखेरि किन रोटे फाउन्डेसनको फ्युचर बिजनेस प्लान किन चाहियो भन्दाखेरि हामी रोटे फाउन्डेसन कहिले सुरु भएको थाहा छैन सुरु भएको वास्तवमा त इन्डोमेन्ट ग्रुप फन्डको रूपमा सुरु भएको चाहिँ अलिकति अगाडि 1970 1970 प्रोजेक्ट गर्नुको लागि पैसा त चाहियो कहाँ आउँछ होइन हामी कतिवटा जस्तै त्यो रोटे इन्टरनेसनल प्रोग्राम राइला चलाउँछौँ यो गर्छौँ अरू क्याम्पहरू गर्छौँ आफ्नै कन्ट्रीको पैसा नोभेम्बरको 30 तारिकमा रोटे इन्टरनेसनल दर्ता भएको 84,190 रोटे गर्नु आज निकै लामो प्रोग्राममा तपाईँहरूले भाग लिनुभयो र जुन बिहान भनिएको थियो केही सिक्नु पाउनुभयो होला प्रोग्रामलाई सफल पारिदिनुभयो त्यसको लागि दिलेन्द्रजी हाम्रो डिजिएम साहब प्रफुल्लजी अरू हाम्रा रिसोर्स पर्सनजीहरू उहाँ जानुभयो सबैलाई म धन्यवाद दिन चाहन्छु मैले धन्यवाद दिनुपर्नेमा अब मलाई लाग्छ कि बाँकी छैन जस्तो लाग्छ हाम्रो डिस्ट्रिक्ट गभर्मेन्टले अलरेडी सबैलाई धन्यवाद दिइसक्नु भएको रहेछ आज यो डिस्ट्रिक्ट लिडरसिप ट्रेनिङ प्रोग्राम रहेछ यसमा सबै भन्दा पहिला म एउटा डिस्ट्रिक्ट गभर्नर रोटिन बासुदेव बोलेको थिएँ सबको लागि हाम्रा डिस्ट्रिक्ट कोअर्डिनेटर पास्ट पर्सन पिडिजी रोटिनमा रोड विकास चौधरीजी आउनुभएको थियो उहाँले सायद प्रायः उहाँसँग रिसोर्स पर्सनमा हामीले डिस्ट्रिक्ट केन्द्र पिडिजी रोडमा साकेज्यू डिस्ट्रिक्ट रोटरी फाउन्डेसन कम्युनिटी चेयरमेन रोटिन थापाज्यू रोटिकल अफ दि आर वन्स अगेन आई वान्ट टु थ्याङ्क्स आवर डिस्ट्रिक्ट गभर्नर रोटिन पासुदेव गोलाज्यू र